Namo dasa bhagavato arahato samma sambuddhasa Namami buddhang guna sagarantang namami dhammang sugate na desitang namami sanggang muniraja savukang Namo buddhaya namo dhammaya namo Namo dhammaya namo Sangaya श्रद्धावन्त उपासक उपासिका तथा प्रेमी महानुभावहरू आज मिति दुई हजार साल चैत्र छ गते मङ्गलबार बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्मद्देशना लिएर तपाईँहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्धमार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै आज पनि देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासकुपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु तौबासको बासिकाहरू देशना गर्ने क्रममा आज तपाईँहरूको लागि विशेषत हामीले देशना गर्दै दे आइरहेको तथागत भगवान् शास्त्रले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त जुन पारमिता गुणधर्महरू सम्पादन गर्नुभयो ती पारमिता गुणधर्मको बारेमा संक्षिप्त रूपमा हामीले चर्चा गर्दै आइरहेका छौँ विशेषतः हामीले दान नैस्कम्य नैष्कम्य प्रज्ञा वीर्य पारमिताका कुराहरूलाई हामीले संक्षिप्त रूपमा भए पनि चर्चा गरिसकेका छौँ ती पारमिता गुणधर्महरूकै कारणले गर्दाखेरि सम्यक सम्बुद्ध बन्न सफल तथागत भगवान् शास्ता त्यसैले हामीले पनि हाम्रो जीवनको लक्ष्य प्राप्तिको लागि हामीले जीवनमा सफलता हासिल गर्नको निमित्त यी आदर्शहरूलाई लिएर हामीले पनि केही हदसम्म भए पनि यस्ता पारमता गुणधर्महरू सम्पादन गर्नु आवश्यक पर्छ त यस्ता गुणधर्महरूको जति जति हामीले विकास गर्न सक्यौँ त्यति त्यति जीवनमा उन्नति प्रगति अभिवृद्धि गर्दै जान सक्ने हुन्छ र जीवनमा सफलताको शिखर चढ्न सकिन्छ लक्ष्य पुगिन सक्छ र जीवनलाई परिपूर्ण परिपूर्ण गर्नको निमित्त यस्ता पारमिता गुणधर्महरूलाई ठुलै टेवा दिन्छ आधार भरोसा दिन्छ जसरी भगवान् बुद्धलाई बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त ती पारमिता गुणधर्महरूले ठुलै तेवा दिए ठुलै आधार दिए भरोसा पनि दिए त हामीले पनि हाम्रो जीवनमा विभिन्न लक्ष्य उद्देश्यहरू राखेका हुन्छौँ तपाईँको पनि विभिन्न लक्ष्य उद्देश्यहरू हुन्छन् सबैको लक्ष्य आफ्नो आफ्नो लक्ष्य उद्देश्य हुन्छन् र अन्तत सबैको सम्पूर्ण दुःखबाट मुक्त भएर परम सुख शान्त अवस्था प्राप्त गर्ने लक्ष्य उद्देश्य हुन्छ जस्तै भिक्षुहरूले यो चिब्र धारण गर्दाखेरि संसारिक दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त प्रबज्जा याचना गर्दछु भनेर चाहिँ आफ्नो गुरु सामुन्ने यसरी प्रबज्जाको याचना गर्नुपर्छ त्यसको तात्पर्य के हो त भन्दाखेरि अन्तस यो चिवर धारण गर्नु भनेको त सम्पूर्ण दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई साक्षात्कार गर्ने उद्देश्य लक्ष्यका साथ यो चिवर धारण गर्ने रहेछ अब लक्ष्यविहीन उद्देश्यविहीन भएर त जीवनको यात्रा कता नै पुगिन्छ र त्यसैले जीवनमा हाम्रो लक्ष्य र उद्देश्य भनेको हुनुपर्छ त त्यसमध्येमा पनि उद्देश्य लक्ष्य भनेको चाहिँ दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्मलाई प्राप्त गर्ने लक्ष्य भइयो भने त्यो जतिको उत्कृष्ट उद्देश्य र लक्ष्य अरू के पनि हुनसक्दै के पनि हुन सक्दैन त्यो जस्तो श्रेष्ठ पनि त उत्तम लक्ष्य उद्देश्य कहाँ पाइन्छ र होइन किन भन्दाखेरि यो संसारैक भवचक्रमा जतिन्जेल हामी घुमिरहन्छौँ होइन जन्म र मरणको जुन सिलसिला छ यो सिलसिलामा हामी जति जति फसिँदै जान्छौँ त्यति त्यति नै टुकको सागरमा फाँसिँदै जाने हो नि त त दुःख भनेको त कसलाई मनपर्छ कसले चाहेको हुन्छ र होइन त्यसैले <speakinglies> दुःखबाट मुक्त भएर परम सुख शान्त प्राप्त गर्ने पो उद्देश्य हुन्छ लक्ष्य हुन्छ त सबैको हर कोहीको पनि यही हुन्छ तपाईँको अन्तिम लक्ष्य अन्तिम उद्देश्य भनेको त त्यही हो सबैको सबैको तपाईँको मात्र होइन मेरो मात्र होइन उहाँको मात्र होइन उहाँको मात्र होइन सबैको संसारमा जति पनि प्राणीहरू छन् ती सम्पूर्ण प्राणीहरूको सत्व प्राणीहरूको अन्तिम उद्देश्य भनेको परम सुख शान्त नै हो जसलाई हामी निर्वाण भनेर भन्छौँ होइन त तपाईँको परम सुख शान्त निर्वाण धर्मलाई प्राप्त गर्ने उद्देश्य त छँदैछ र जीवन बाँचिरहँदाखेरि पनि यही जीवनमा पनि थुप्रै लक्ष्य उद्देश्यहरू हुन्छन् जस्तो सुकै होस् चाहे त्यो लौकिक उद्देश्य होस् चाहे लोकोत्तर उद्देश्य नै किन नहोस् ती लौकिक उद्देश्य र लोकोत्तर उद्देश्य प्राप्तिको लागि यी पारमिता गुणधर्महरूले हामीलाई ठुलै टेवा दिन्छ आधार दिन्छ परोसा दिन्छ जसले जति पारमिता पुरा गर्न सक्छ त्यति नै उसको लक्ष्य र उद्देश्यहरू पुरा हुँदै जान्छ त्यसैले हामीले भगवान् बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त जुन दश पार्वेता दश उप पार्वेता दश परमत्त पार्वेता पार पुरा गर्नुभयो ती गुण धर्महरूलाई बरोबर हामीले स्मरण गर्नुपर्छ कि भगवान शास्त्रले बुद्धत्व ज्ञान लाभ गरे संसार उद्धार गर्नको निमित्त कस्ता कस्ता त्याग तपस्या र बलिदानहरू गरेर गए ती पारमिता गुणधर्महरूको स्मरण गरेर त्यस्ता पारमिताहरूको केही अंश भए पनि हामीले पनि आफ्नो जीवनमा पुरा गर्न सकेको खण्डमा हामीले पनि आफ्नो जीवनका उद्देश्य र लक्ष्यलाई प्राप्त गर्न सकिन्छ त्यसैले के ढटसम्म भए पनि हामीले पनि त्यस्ता पारमिता गुणधर्मको अभ्यास गर्नुपर्छ र त्यो अभ्यास गर्नको निमित्त एउटा हौसला एउटा प्रेरणा होइन एउटा ऊर्जा चाहिँ हामीलाई भगवान् बुद्धको त्यो पारमिता गुण धर्म सम्पादनका कथाहरू विषयहरूलाई हामीले बरोबर स्मरण गर्ने हो भने अवश्य पनि त्यस्ता ऊर्जाहरू हामीलाई मिल्छ आदर्श मिल्छ प्रेरणा मिल्छ हौसला मिल्छ मिल्नु पनि पर्छ लिनु पनि पर्छ लिएर हामी अघि बढ्नु पनि पर्छ त्यस्तै गरी हामीले दान पारमिता शिल पारमिता नैष्क्रम्य पारमिता प्रज्ञा पारमिता वृर्य पारमिता पाँचवटा पारमिताका कुराहरू त हामीले गरिसकेका छौँ अब छैठौँ पार्विता छैठौँ छ छ्यान्ति पारमिता पाली भाषाबाट वा यसलाई खन्टी पारमिता भनेर भनिन्छ भगवान् बुद्धहरूले बुद्धत्व ज्ञान लाभ गर्नको सिल लाभ गर्नको निमित्त पार्मिता गुणधर्महरू सम्पादन गर्दै गर्दाखेरि यो शान्ति पार्मिताको पनि बेटोरले अभ्यास गरेर आउनुभएको हुन्छ होइन शान्ति पार्मिता भनेको चाहिँ विशेषतः हामीले चाहिँ सहनशीलता धैर्यता क्षमाशीलता भन्ने अर्थलाई लिन सकिन्छ यो शान्ति पार्मिता भनेको यसमा सहनशीलता पनि पर्छ धैर्यता पनि पर्छ र यसमा क्षमाशीलता पनि पर्छ यस्ता गुणधर्महरू त हामीमा हुनुपर्छ सहनशीलता धैर्यता क्षमाशीलता आहा कति मिठो शब्दहरू होइन तपाईँको जीवनमा तपाईँले क्षन्ति सहन सक्ने क्षमता तपाईँसँग जति छ त्यति नै माथि तपाईँ उठ्ने हो कि त्यति नै माथि उठ्ने हो धैर्यता क्षमाशीलता होइन क्षमा दिन सक्ने क्षमता पनि हुनुपर्छ हामीमा धैर्यता पनि हुनुपर्छ हामीमा र सहनशीलता सहन सक्ने क्षमता पनि हुनुपर्छ यसको पनि अभ्यास गर्नुपर्छ जिन्दगीमा यो जीवन तपाईँले जुन प्राप्त गर्नुभएको छ यो जीवनमा त सहनशीलता मात्र भएन भने तपाईँले आफ्नो जीवनलाई उच्चतम श्रेष्ठतम अवस्थामा पुर्याउनको निमित्त बडा कठिन हुन्छ किन भन्दाखेरि यो जीवनै दुःखमय छ त यो संसारै दुःखको खाडल हो त अनि यस्तो ठाउँमा जन्म लिन आएर यस्तो जीवन पाएर पनि तपाईँले चाहिँ सहनशीलता तपाईँले सहनशीलता गुणधर्मलाई तपाईँले विकास गर्न सक्नु भएन भने त कसरी तपाईँ यो संसारमा बाँच्न सकिन्छ र होइन कसरी तपाईँ सुख शान्तिले जिउन सकिन्छ र यो संसारमा सहन सहनशीलता तपाईँसँग पाएन भने धैर्यता तपाईँसँग पाएन भने क्षमाशीलता तपाईँसँग पाएन भने कसरी बाँच्ने यो संसारमा ल हेर्नुहोस् त कसरी बाँच्ने अब यो तपाईँको चाहिँ विशेषतः यो शान्ति बारमिता भगवान् बुद्धले सहनु भएको विषयमा त कति हो कति होइन तपाईँको शान्तिको विषयमा कुरा गर्ने हो भने एक त सहन सक्ने धेरै गर्न सक्ने र क्षमाशील भावले जीवनमा मङ्गल निम्ति आउँछ तपाईँको जीवनमा मङ्गल गर्नको निमित्त यो शान्ति गुणधर्म पनि आवश्यक पर्छ तपाईँले चाहिँ अर्थी श्रोता मध्येको एउटा मङ्गल पनि हो यो क्षन्ति भनेको चाहिँ सहनशीलता धैर्यता क्षमाशीलता तपाईँसँग ता, सहन सक्ने क्षमता भएन धैर्यता भएन क्षमाशीलता भएन भने तपाईँको जीवनमा मङ्गल हुन कति नै छ कति कुराहरू सहनुपर्छ हामीले जिन्दगीमा कति कुराहरू धैर्य गर्नुपर्छ हामीले जिन्दगीमा कति कुराहरू हामीले चाहिँ क्षमा दिनुपर्छ होइन यो जिन्दगीमा थुप्रै कुराहरू हो त्यस्तो अभ्यासहरू हुनुपर्छ त्यसैले यसले तपाईँको जीवनमा मङ्गल ल्याउँछ मङ्गल गर्छ यो शान्ति गुणधर्मले तपाईँमा त्यो शान्ति गुणधर्मलाई विकास गर्नुहोस् विकास गर्नु र यो राजधर्महरू मध्येमा पनि दशराज धर्म भन्ने हुन्छ दशराज धर्म मध्येमा पनि एउटा राजधर्म हो तपाईँको राज्य सञ्चालन गर्ने राजा महाराजा शासक शासकवर्गहरूसँग पनि यो क्षान्ति गुणधर्म हुनुपर्छ क्षन्ति भएन भने उसले क्रुर भन्छ क्या तपाईँ क्रुरता हुन्छ त्यसमा होइन त्यसैले चाहिँ दय माया प्रेम मैत्री करुणा अभिवृद्धि गर्नको निमित्त पनि हामीले सहन सक्ने क्षमा दिन सक्ने धैर्य गर्न सक्ने क्षमता वृद्धि गर्दै जानुभयो भने मैत्री करुणा होइन मुदिता उपेक्षा भावहरू बिस्तारै तपाईँको जीवनमा वृद्धि भएर आउँछ जुन चतुर्ब्रह्म विहारले तपाईँलाई सुख शान्तिपूर्वक जिउनको लागि आधार तय गर्छ आधार भरोसा दिन्छ तपाईँको र राज्य सञ्चालन गर्दै गर्दाखेरि पनि यस्ता क्षान्ति गुणधर्मको आवश्यकता पर्छ क्षान्ति गुणधर्मको आवश्यकता पर्छ र राजधर्म दशराज धर्महरू मध्येमा पनि एउटा राजधर्म हो यो क्षति गुणधर्म र अर्को कुरा तपाईँको चाहिँ अस्त सतपुरुषहरूमध्ये अस्त सतपुरुष कर्म है सत्कर्म भन्छ त्यसलाई चाहिँ ती आठवटा सत्पुरुषहरूको सत्कर्महरू मध्येमा एउटा कर्म, कर्म पनि हो यो छान्ति गुणधर्म भनेको सत्पुरुषहरूको आठवटा सत्कर्महरू मध्येमा एउटा कर्म हो यो छान्ति पारमिता छान्ति गुणधर्म त्यसैले चाहिँ जुनसुकै हिसाबले हामीले हेर्ने हो भने यो क्षान्ति गुणधर्म भनेको अत्यन्त महत्त्वपूर्ण विषयवस्तु हो अत्यन्त महत्त्वपूर्ण विषयवस्तु हो तपाईँमा क्षन्ति भयो भने तपाईँको जीवनै शीतल हुन्छ शान्त हुन्छ शीतल शान्त जीवन कसलाई पर्दैन सबैलाई मनपर्छ यदि तपाईँलाई पनि शीतल शान्त जीवन मनपर्छ भने गुण धर्म तपाईँले पनि विकास गर्नुपर्छ गुण धर्मको विकास गर्नुपर्छ अब भनिएको छ यो शान्ति भनेको त तपाईँको जति तपाईँले यो गुण धर्मलाई तपाईँले विकास गर्नु सक्यो त्यति तपाईँको यो गुण धर्म भनेको चाहिँ निर्वाणको मूल धोका भनेर भनिएको छ होइन निर्वाणको मूल ढोका भनेर भनिएको छ देवलोक ब्रह्मलोक जाने शिरी भनिएको छ यो होइन त्यसैले चाहिँ बुद्ध बन्नको निमित्त बुद्ध कारक धर्महरू मध्येमा छ्यान्टी गुणधर्म भनेको अत्यन्त महत्त्वपूर्ण गुणधर्म हो हेर्नुहोस् त यो बुद्ध बन्नको निमित्त पनि अत्यन्त महत्त्वपूर्ण गुणधर्म भइहाल्यो निर्वाणको मूल ढोकाको रूपमा पनि छान्ति गुणधर्मलाई लिइएको छ देवलोक ब्रह्मलोक पुग्ने सिधी पर्याङ्क रूपमा पनि छान्तिलाई लिएको छ सहयास सहर्ष गुण भनेको सहनशीलता धैर्यता होइन यो गुणधर्मको अभिवृद्धि गर्ने हो भने तपाईँसँग हजारौँ गुणधर्महरू वृद्धि भएर आउँछ कि त जब तपाईँसँग शान्ति गुणधर्म छैनन् भने भएका गुणधर्महरू पनि विनाश भएर जान्छ क्या भएका गुणधर्महरू पनि विनाश भएर जान्छ त्यसैले चाहिँ सहनशीलता यो शान्ति भनेको चाहिँ असाध्यै महत्त्वपूर्ण असाध्यै महत्त्वपूर्ण गुणधर्म हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ होइन मङ्गल गर्नुको निमित्त पनि यो शान्ति गुणधर्म हामीलाई आवश्यकता पर्छ होइन त्यस्तै गरी राजधर्म मध्येमा पनि एउटा धर्म महत्त्वपूर्ण दसवटा राजधर्महरू छन् ती राजधर्महरूको पनि एउटा महत्त्वपूर्ण धर्म हो को भने अर्को भनेको के हो त भन्दाखेरि सत्पुरुष मध्येको एउटा कर्म सत्पुरुष कर्म भनेको चाहिँ आठवटा हुन्छ त्यस्ता आठवटा कर्महरूमध्येमा एउटा कर्म पनि शान्ति गुण धर्म हो होइन त्यसैले चाहिँ शान्ति पार्वताले हाम्रो जीवनमा जति ठुलो भूमिका निर्वाह गर्नु गर्दछ त्यति नै तपाईँको यो जीवनको महत्त्व पनि उत्तिकै बढ्छ उत्तिकै बढ्छ होइन अब हुन त सबैमा यो शान्ति गुणधर्म अलिअलि त कसो नहोला र होइन यो शान्ति गुणधर्म भयो भने तपाईँको जीवन सहज बन्छ जस्तै तपाईँको आफ्नो ठाउँमा तपाईँ बाँचिरहनु भएको छ म आफ्नो ठाउँमा बाँचिरहेछु उहाँहरू आफ्नो ठाउँमा उहाँहरू आफ्नो ठाउँमा यो जीवनमा सबैको जीवनमा समस्या हुन्छ सबैको जीवनमा दुःख हुन्छ होइन सबैको जीवनमा पीडा हुन्छ शोक हुन्छ चिन्ता हुन्छ होइन धेरै कुराहरू हुन्छ अब त्यसलाई तपाईँले अरू सामुन्ने देखाउनु र नदेखाउनुमा फरक छ तर सबै माझ दुःख त हुन्छ समस्या त हुन्छ होइन शोक त हुन्छ धेरै चिजहरू हुन्छ क्यासको आफ्नो पीडा आफूभित्रै हुन्छ होइन अब सबै पीडा सबैले देखाउँदै हिँड्ने हो भने त यो संसारमा त पीडै पिडा दुःखै दुःख मात्रै हुन्छ नि होइन अब सबैको जीवनमा दुःख हुन्छ पीडा हुन्छ शोक हुन्छ समस्या हुन्छ भन्दै गर्दाखेरि पनि मान्छेहरूले त्यो दु खलाई कसरी सह सहिरहेको छ धैर्य गरिरहेको छ होइन भित्रभित्रै लुकाएर भाएर बाहिर बाहिर हाँसिरहेको छ होइन त्यो मात्रै फरक हो नि त सबैसँग दुःख छ सबैसँग समस्या छ यदि धैर्य गर्ने सहने क्षमता मात्र नभइदिएको भए त यो संसारमा संसार त संसार रोदनै रोदनले भरिएको हुन्छ अरे रोदनै रोदनले अब तपाईँ आफ्नो हेर्नुहोस् न तपाईँको यो संसारमा मान्छेहरू बिहान कति मान्छेहरू ओहोर दोहोर यताउता गइरहेको हुन्छ कति दुःख हुन्छ क यद्यपि उनीहरू हाँसिरहेको होला उनीहरू नाचिरहेको होला गाइरहेको होला होइन रमाइरहेका होलान् त्यो त सबै चिज भनेको दुःखलाई छोप्नको लागि गरिएका कार्यहरू नै हो हेर्दाखेरि दुःखी सु खुसी होला नि त्यो जस्तो खुसी मान्छे यो संसारमा छँदै छैन कि भन्ने जस्तो गर्ने हुने गरी तपाईँको सुखहरू देखाएर हिँड्छन् मान्छेहरू तर वास्तवमा सबै मान्छेहरू दुखी छन् यहाँ होइन कसले कति दुःखलाई सहेर बसे सुखलाई सहेर बसे समस्याहरूसँग जुडेर बसे भन्ने मात्रै त हो फरक भनेको दुःख नहुने को छ संसारमा किन दुःख छ त भन्दाखेरि यो संसारै दुःखमय छ यो जीवनै दुःखमय हो यो बहुचक्र दुःखको खाडल हो भनेपछि यो संसारमा आइसकेपछि दुःख नहुने को हुन्छ कोही पनि हुँदैन त्यसैले संसारका सकल प्राणी मात्राहरू मा, प्राणीहरूलाई त यो शान्ति गुणधर्म त नितान्त आवश्यक गुणधर्म किनभने सहेर बस्नुपर्छ यो जिन्दगीमा धैर्य गरेर बस्नुपर्छ यो जिन्दगीमा होइन यो सहनशीलता नभइकन यो संसारमा तपाईँ शान्तपूर्वक बाँच्नै सक्नुहुन्न बाँच्नै सक्नुहुन्न यस्तो छ यो चाहिँ बासु बासीहरू होइन अब भन्दै पनि छ तपाईँ पनि छ यहाँ उपासको बासिकाहरू कयौँ उपासको बासिकाहरू स सबको आफ्नै कथा हुन्छ सबैको आफ्नै व्यथा हुन्छ तपाईँले आफैले आफ्नो कथा बेटा आफूले सहनु पर्छ मैले आफ्नो कथा बेटा मैले सहनु पर्छ उसको आफ्नो कथा बेटा उसले सहनु पर्छ उसको कथा बेटा उसले सहनु पर्छ कति कुराहरू कसैलाई भन्दा पनि नभनिकन पर्छ कति कुराहरू चाहिँ अब भनिन्छ होला कहिले हल्का होस् भनेर तर आफ्नो दुःख आफ्नो पीडा त आफूसँगै हुन्छ नि त कसले लिन्छ र कसले पनि लिँदैन लिनै सक्दैन त होइन त्यसैले उपासक उपास गर हाम्रो जीवनमा यो जीवनलाई जतिसुकै दुःख भए पनि हाँसी हाँसी बिताउनको निमित्त जतिसुकै समस्या पिर शोक आए पनि खुसीका साथ जीवन जिउनको निमित्त यो गुण धर्म त चाहिन्छ है शान्तिगुण धर्महरू त चाहिन्छ चाहिन्छ गुण धर्म चाहिन्छ अब दुःखहरू आउने पनि कस्तो कसरी दुःख आउँछ भन्दाखेरि आफ्नो कर्म संस्कारले पनि दुःख आउँछ पहिला हामीले गरिआएका कर्महरूको कारणले गर्दाखेरि पनि ती कर्म संस्कारको कारणले गर्दाखेरि पनि हाम्रो जीवनमा रोग सोग भय अन्त विघ्न बाधा दिन दशा दुःख पिर आउँछ हेर्नुहोस् नआउने कोही पनि हुँदैन आउँछ आउँछ यो त तपाईँको जतिसुकै धनवान होस, होस् जतिसुकै रूपवान होस् जतिसुकै बलवान होस् जतिसुकै मन होस् जतिसुकै तन होस् जतिसुकै धन होस् जतिसुकै जन होस् त्यस्ता मान्छेहरूमा पनि कर्म संस्कारले आउने दुःखहरू हुन्छ ती कर्म संस्कारले आउने दुःखहरूलाई पनि सहनु पर्यो धेरै कुराहरू सहनुपर्छ हामीले धेरै कुराहरू सहनु पर्छ यो सहनशीलता भएन भने त तपाईँ यो संसारमा कसरी हाँसेर बाँच्न सक्छ र कसरी खुसी भएर बाँच्न सक्छ अहिले खुसी भएर बाँचिरहेका हाँसेर बाँचिरहेका के सबै उनीहरूसँग दुःखै नभएका हुन् त सोखै नभएका हुन् त समस्या नभएका हुन् त होइनन् उनीहरूसँग सहनशीलता छ धैर्यता छ त्यसैले उनीहरू दु खको पोको भित्रभित्र राखेर पनि हाँस्न सकिरहेको छ होइन रमाउन सकिरहेको छ सबैसँग हुन्छ नि त यो शान्ति गुणधर्मको कारणले यो दुःखमय जीवनमा पनि सुख झै मानेर बाँच्न सकिन्छ क्या र बाँच्नु पनि पर्छ त्यसरी यो त दुःखभन्दा दुःख भयो भनेर के रोएर बाँच्ने त होइन नि होइन अब त्यो कर्म संस्कारले आउने त्यो दु पनि छन् होइन अर्को कुरा भनेको आफ्नै कारणले कति दुःखहरू आउँछन् तपाईँको अब तपाईँको जीवनमा पनि आफ्नै कारणले कति दुःखहरू आउँछन् त जानेर नजानेर अन्जानमा गल्ती भएर होइन समयलाई नजानेर स्थानलाई नबुझेर बहुस्रोतहरू नभएको कारणले गर्दाखेरि आफ्नै कारणले गर्दाखेरि आफ्नै गल्तीको कारणले गर्दाखेरि दोषको कारणले गर्दाखेरि हामीले कति दुःख भोग्नुपर्छ त्यो पनि सहनु पर्यो परेको परेन सहनु पर्यो त्यसको लागि त के चाहिन्छ क्षन्ति गुणधर्म चाहिन्छ सहनु पर्यो जिन्दगीमा म त सहँदैन भन्ने हो भने त्यो कुराहरू समाधान गर्नु पऱ्यो केही केही कुराहरू तपाईँको बसमा छैन तपाईँले समाधान गर्नै सक्दैन समाधान गर्नै सक्दैन त्यस्ता चिजहरू पनि हुन्छन् जिन्दगीमा होइन त्यसैले अर्को कुरा भनेको के हो त अरूबाट आउने अरूबाट आउने दुःखहरू पनि हुन्छन् तपाईँको अब हामी त सामाजिक प्राणीहरू सबैसँग मिलेर बस्नुपर्छ होइन सबैलाई समेटेर जिउनुपर्छ होइन व्यवहारहरू गर्नुपर्छ यो जीवन जिउनुको निमित्त एक्लै त जिएर त केही छैन होइन समाजमा जिउनु पर्छ त्यो समाजमा हामी बाध्यै गर्दाखेरि अरूबाट पनि हामीलाई थुप्रै दुःखहरू आउँछ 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 तपाईँको चाहिँ तपाईँको जीवनमा म कति दुःख आयो होला नि फल्नाले गर्दाखेरि यस्तो भयो उस्तो भयो के गर्ने आफ्नो परिवार छोरा श्रीमान श्रीमती नाति नातिनी इष्ट मित्र न्याती बन्डु र परायाहरू जीवनमा जो जो व्यक्तिहरू तपाईँसँग सम्बन्धित हुन आउँछ त्यो सबै बाटो पनि दुखाउन सक्छ सबै बात दुखाउन सक्छ तपाईँ सब सबै बात त्यो अरू बाटो दुःख आउने भन्ने त्यस्तो कुरा आफ्नो बाटो मात्र दुःख आउने होइन होइन आफ्नो कारणले मात्र दुःख आउने होइन आफ्नो कारणले पनि आउँछ यो संसारमा दुःख नजानेर नबुझेर नसुनेर नदेखेर होइन होर्स नभएर कति दुःख आउँछ आउँछ तपाईँको अनि अरूको कारणले गर्दाखेरि पनि हाम्रो जीवनमा सबैसँग हामीले घोलमिल गरेर जिउनु पर्या छ समाजमा बस बस्नु पर्या छ त अरूकोबाट पनि हामीले धेरै दुःखहरू आउँछ आउँछ नि त्यस्ता नआउनु बन्द हुँदैन होइन यसरी जीवनमा तपाईँको धेरै दुःख कस्तोहरू आउँछ नआउने भन्ने यो संसारमा कसैलाई हुँदै हुँदैन किन भन्दाखेरि यो संसारै दुःखको खाडल हो दुःखको खानी हो दुःखको खानीमा आएर त तपाईँ सुख काम पाइन्छ र दुःखै पाइन्छ त्यसैले यो संसारमा हामी आएका छौँ भने दुई चार दिन बाँचेको नै किन नहोस् शान्ति पारमिता त चाहिन्छ शान्ति गुणधर्म त चाहिन्छ सहनशीलता चाहिन्छ यो जीवन हामीले पाएका छौँ मनुष्य जन्म लिएका छौँ यो मनुष्य जन्म भनेको के हो त भन्दाखेरि तपाईँको दुःख हो नि जन्म लिइसकेपछि वृद्ध भइहाल्छ वृद्ध तपाईँलाई हुनै मन छैन हुन्छ सहनै पर्यो परेको परेन रोग लागिहाल्छ तपाईँलाई मनपर्छ रोग लागेको लागिहाल्छ के गर्ने अब आफूले भोगेर आएको यो शरीरै रोगको खाने हो केही यथाउता भइहाल्यो भने त रोगले च्यापिहाल्छ समाइहाल्छ अब आफ्नै शरीरमा लागेको रोग अब शरीरै काटेर फाल्नु भएन आँखामा रोग लाग्यो आँखा पाल्यो भने आँखै झिक् झिक्ने कुरा भएन हेर्नुहोस् होइन र अब रुगा लाग्यो भने नाकै काटेर फाल्नु भएन जिब्रोमा खतिर आयो जिब्रै काटेर फाल्नु भएन सहनु त पर्छ नि धेरै कुराहरू सहनु पर्छ नि त अब गर्मी हुन्छ के गर्मी अब आयो अरे अब के गर्ने त अब गर्मी आयो शरीरै के गर्ने त शरीरलाई नै अब फ्याँकिदिने त होइन नि गर्मी भयो भनेर सहनु त पऱ्यो चिसो आउँछ चिसो पनि सहनु पर्यो पऱ्यो परे, पऱ्यो परे, पऱ्यो नि त जीवनमा त तपाईँको धेरै कुराहरू सहनु पर्छ धेरै कुराहरू सहनुपर्छ होइन त सहनशीलता सहन सक्ने क्षमता जो चाहिँ तपाईँसँग वृद्धि हुन्छ त्यति तपाईँको जीवन सहज हुन्छ शीतल हुन्छ शान्त हुन्छ शीतल हुन्छ शान्त हुन्छ होइन त्यसैले धेरै कुराहरू छन् तपाईँको सहनुपर्ने जिन्दगीमा आफ्नो कारणले पनि सहनुपर्ने धेरै कुराहरू छन् अरूको कारणले सहनुपर्ने धेरै कुराहरू छन् र आफ्नो कर्म संस्कारको कारणले उत्पन्न हुने धेरै संस्कार ए सहनुपर्ने विषयवस्तुहरू छन् होइन त्यसैले चाहिँ यसरी नै दुःख शोक शोख पीडाहरूलाई सहँदै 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 धैर्य गर्दै सहँदै क्षमा गर्दै सहँदै होइन हामी चाहिँ अगाडि बढ्न सकियो भने मात्रै हामीले चाहिँ जीवनलाई सफलताको शिखरमा पुर्याउ पुर्याउन सक्ने हो सहन सकेन भने त के पनि छैन उप तपाईँ ध्यान बस्नु भएको बास छ होला नि त सत्य पानो विषयमा ध्यान भावना गर्नुभएको छ होला त्यो ध्यान भावना गर्दै जाँदै गर्दै जाँदै तपाईँलाई थाहा हुन्छ तपाईँले सहनशीलता कति चाहिन्छ कति सहनुपर्छ ध्यान बस्दाखेरि सहने मान्छेले तपाईँको हिराको खाने भेट्ति जान्छ सहन सकिएन भने तपाईँको खरानी मात्र भेट्छ त्यहाँ मात्र खरानी मात्र भेट्छ ध्यान बस्ने योगीहरूले त कति सहनु पर्छ बाबा कति धैर्य गर्नुपर्छ सबैलाई सहँदै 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 सबैलाई जित्दै जानुपर्छ र यो शान्ति गुणधर्म भनेको जोसँग छ नि उसलाई कसैले पनि हराउनै सक्दैन तपाईँ सहँदै जान सक्ने पनि जसो पनि सुहाउँदै जान सक्ने पनि अब भइहाल्यो नि होइन त्यसैले चाहिँ यो शान्तिका प्रकारहरूमध्येमा अब तपाईँहरूलाई चाहिँ अलिकति म बताइदिन्छु यो छो शान्ति का मध्येमा चाहिँ धम्म निजान खन्ती भन्ने छ धम्म निजान खन्ती भनेको कस्तो त भन्दाखेरि जस्तै तपाईँको चाहिँ यो संसारिक स्वभाव धर्मलाई सहनुपर्छ यसलाई स्वीकार्नुपर्छ जति चाँडो तपाईँले स्विकार्नुहुन्छ त्यति चाँडो तपाईँले सहन सक्ने क्षमता तपाईँमा वृद्धि भएर आउँछ जस्तै चाहिँ धम्म निजान खन्ती भनेको यो संसारैको स्वभाव धर्महरू हुन्छ नि त होइन जस्तै भर्खरै हामीले भने जस्तो तपाईँ मनुष्य भएर जन्मिसकेपछि वृद्ध हुन्छ वृद्ध त हुन्छ अब त्यसलाई जति चाँडो तपाईँले स्विकार्नुभयो त्यति सा चाँडो तपाईँले चाहिँ क्षान्ति गुणधर्म तपाईँमा विकास हुन्छ वृद्ध मात्र हुने होइन तपाईँको रोगी पनि हुन्छ त्यो रोग लाग्छ तपाईँको शरीरमा यो रोगकै खाने हो रोग त छ त्यसलाई अलिकति यताउता हुने बित्तिकै त्यो फुत्त त निस्किहाल्छ होइन यो शरीरमा त रोग लागेको कुरालाई पनि तपाईँले स्विकार्नुपर्छ स्विकार्नुपर्छ तपाईँ जति चाँडो भयो त्यति चाँडो तपाईँलाई सहन सक्ने क्षमता वृद्धि हुन्छ सहन सक्ने क्षमता वृद्धि भयो भने स्विकार्न सक्ने क्षमता वृद्धि भयो भने रोग पनि चाँडो निको हुन्छ क्या होइन अब एक दिन त कस्तो हुन्छ त भन्दाखेरि यो स्वभाव धर्म मध्येमा तपाईँ जतिसुकै धनवान रूपवान बलवान भए पनि एक दिन त के पनि हुनुपर्छ मर्नु पनि पर्छ मरण धर्मलाई पनि तपाईँले जति चाँडो स्वीकार्न सक्यो त्यति चाँडो तपाईँले सहनु सक्छ कि नत्र भने तपाईँको सहनै सक्दैन तपाईँको सहनै सक्दैन अब स अब हाम्रो आफन्तहरू मरेको हुन्छ परिवारजनहरू मरेको हुन्छ साथीभाइ इष्टमित्र मरेको हुन्छ र आफू पनि एक दिन मर्नै पर्छ यो संसार भनेकै आएपछि जानुको लागि हो सदा सर्वदा यो संसारमा रहिरहनुको निमित्त कोही को पनि आएको हुँदैन एक दिन त जानु नै छ एक दिन त जानु नै छ यो मर्न धर्मलाई पनि तपाईँले जति चाँडो स्वीकारयो त्यति चाँडो तपाईँले क्षन्ति गुण र सहन सक्ने क्षमता वृद्धि भएर आउँछ तपाईँसँग शक्ति भन्छ नि सहन शक्ति वृद्धि भएर हुन्छ तपाईँको होइन अब यो संसार भनेको चाहिँ कस्तो त भन्दाखेरि प्रियहरूसँग वियोग हुने संसार हो यो अप्रियहरूसँग संयोग पनि हुन्छ फेरि हेर्नुहोस् है र मनले चिताएका सबै कुराहरू पुरानै हुन्छन् भन्ने हुँदैन यो यो अपुरो संसार हो इच्छा अपूर्ण हुने संसार हो यो यस्ता कुरालाई चाहिँ तपाईँले जीवनमा जति पनि चिताएका कुराहरू सबै सब पुरा हुन्छ नै भन्ने हुँदैन यो संसारमा सबै चिजहरू तपाईँले चिताए जस्तो पुरा हुँदैन हुँदै हुँदैन तपाईँको त्यसैले मनले चिताएका कुराहरू पनि सबै पुरा हुन्छन् नै भन्ने हुँदैन भन्ने कुरालाई तपाईँले स्वीकारेर सहन सक्नुपर्छ पुरा भएन भने पनि सहन सक्नुपर्छ सबैको इच्छा पुरा हुने भइदिएको भए कोही मान्छे किन यहाँ चाहिँ जोगी बन्थ्यो र होइन शरीर तपाईँको अजर अमर भइदिएको भए कोही मान्छे यहाँ किन रोगी बन्थ्यो हो र होइन हुँदैन नि तपाईँको त्यसैले यो संसारको स्वभाव धर्महरूलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि स्विकार्नु पर्छ सहनुपर्छ यसलाई यो त आउँछ नै नआई छोड्दैन के तपाईँको जीवनमा अब कोही मान्छेहरू चाहिँ सहन सक्ने क्षमता हुँदैन धैर्य गर्न सक्ने क्षमता हुँदैन अनि चाहिँ वृद्ध भएर आयो भने पनि यहाँ चाहिँ कपाल होइन सेतो फुलेर आयो भने मात्र त्यसलाई पनि सहन सक्दैन दुःखी भएर बस्छ ला मेरो कालो के यस्तो सेतो भएर आए ला मेरो पुक्क पुक्क परेको यो चाहिँ छालाहरू सबै चाउरी परेर गए ला म त पहिला कस्तो थिएँ बलियो थिएँ हिस्ता पुस्त थिएँ अहिले जीर्ण भएँ म त भनेर स्विकार्न नसकेको कारणले गर्दाखेरि सहनै सक्दैन अनि दुःखी हुन्छ अनि ऐना हेर्दाखेरि पनि दुःखी किन दुखी ऐनामा ऐनाले त छोटो कुरा बोल्दैन ऐनाले त जे छ त्यही देखाउँछ चा तपाईँको चाउडे पनि देखाइहाल्छ चा, फुलेको केस पनि देखाइहाल्छ जीर्णता पनि देखाइहाल्छ होइन अनि मान्छेहरूले त्यो चिजलाई चाहिँ सहन सक्दैन स्वीकार नसकेपछि सहन सक्दैन अनि ऐना हेर्दाखेरि पनि तर्सिन्छ ऐना हेरेर पनि मन छैन रोग लाग्छ यो शरीरमा लागेपछि उसले आफ्नो चाहिँ सहन सक्दैन स्वीकार नसकेपछि सहन सक्दैन अनि आफूले आफूले टिकार्दै बस्दा ठिक्का मेरो शरीर मैले यस्तो शरीर शरीरले बोकेर आएँ भनेर अब आफ्नो कर्म संस्कारले पाएको यो शरीर अब रोग रोगव्याधिहरू बोकेर आएको यो शरीर अब आयो त के गर्ने हो यसलाई त हामीले सहनुपर्छ तैले गर्नुपर्छ उपाय कौशल्यहरू गरेर यो रोगसँग जुझ्ने तरिका मात्रै खोज्नुपर्छ त्यसमा चाहिँ अब रोग, चा। रोग लाग्यो मेरो मलाई मात्रै रोग पर्ने सबै बलिया बलिया म मा मात्रै यस्तो छु भने निराश हुन थाल्यो भने त तपाईँले सहनै सक्दैन झन् सहनै निराश निराश भएर जान्छ ए मेरो कर्म यस्तो छ चा। मैले चाहिँ बनाएर आएको कर्मअनुसार मैले यो रोग पनि के त मैले भनेको चिज मैले नै पाएँ त के कसैले मलाई थुपारिदिएको होइन कसैले मलाई यो गरिदिएको हो नि त्यो गरिदिएको होइन मैले सस्तै शरीर मैले बोकेर आएको शरीर हो नि त यो मेरो शरीर हो नि त मेरो कर्म हो नि त स्विकार्नुहोस् स्वीकारिसकेपछि अनि सहन सक्ने क्षमता पनि त्यो स्विकार्नै पर्छ नस्वीकारिकन हुँदै हुँदैन यो जिन्दगीमा होइन अब एक दिन त मर्ने क्षेण पनि आउँछ होइन यति वर्ष नै बाँच्ने उति वर्ष नै बाँच्छु त्यसरी बाँच्दै गर्दाखेरि यसरी नै हिस्त पुस्त हुन्छु भनेर कहाँ पाइन्छ तपाईँले भने जस्तो हुन्छ हुँदैन नि होइन जुनसुकै बेलामा पनि हाम्रो जीवनको मृत्यु हुनसक्छ हावामा बलिरहेको बत्ती जुनै सुकै बेलामा पनि हावाले बत्ती च्याप्प निभाउन सक्छ भने जस्तो हाम्रो जीवनको यो प्राण पनि जुन बेलामा पनि निभ्न सक्छ सुन बेला पनि निभ्न सक्छ आफ्नो आफन्त निभ्न सक्छ साथीभाइ निभ्न सक्छ स्टुन त्यस्ता चिजहरूलाई त यो त कर्म संस्कारको कारणले का गर्दाखेरि कुन बेला कहाँ कसरी कुन समयमा हाम्रो जीवनको अन्त हुन्छ ठ्याक्ै हुँदैन नि भइहालेको खण्डमा त पर्छ अनि मात्रै तपाईँले धैर्य गर्ने क्षमता सहन्न सक्ने क्षमता वृद्धि हुन्छ नत्र भने त स्विकार्न सकेन भने त तपाईँले त्यो हुँदैन तपाईँ दुःख मात्रै हुन्छ अब त्यसैले स्विकार्नुपर्छ धेरै कुराहरू जिन्दगीमा धेरै कुराहरू चाहिँ स्विकार्नुपर्छ चा। किन त भन्दाखेरि यस्ता स्वभाव धर्महरू हुन्छन् तपाईँको प्रियहरूसँग वियोग हुन्छ अप्रियहरूसँग संयोग हुन्छ जिन्दगीमा मनले चिताएका इच्छाहरू पुरा हुँदैन तपाईँको जिन्दगीमा कति कुराहरू सम्झिराखौँ भन्दाखेरि पनि समय परिस्थितिले बिर्सेर जान्छ स्विकार्नुपर्छ हौ मेरो कर्म संस्कार यस्तो भयो मेरो चाहिँ आयु संस्कारले यस्तो भयो ठिकै छ धेरै कुराहरू हुन्छ नि त युवा अवस्थामा गर्न सक्ने कुराहरू वृद्ध अवस्थामा गर्न सकेन भनेर चाहिँ चिन्ता मानेरै बस्ने हो भने त उसलाई दुःखै हुन्छ नि त जिन्दगी त्यसै दुःख अनि त्यसमाथि फेरि आफैले दुःख थपिरहने काम त गर्नु भएन नि यो जीवन दुःख हो तैपनि हाँसी हाँसी जिउनको निमित्त खुसी खुसी साथ जिउनको निमित्त जति पनि यो संसारको स्वभाव धर्महरू छन् त्यसलाई त स्वीकार्नुपर्छ अनि खुसीका साथ जिउन सकिन्छ अनि हाँसी हाँसी जिउन सकिन्छ मृत्यु आए पनि आओ जाम सँगै जाऊ के छ र जिन्दगीमा म यस्तै संसारमा आएछु एक दिन त मृत्यु राजले मलाई लिन आइहाल्छ यस्तै संसारमा आएको छु त आज मेरो समय आयो मेरो कर्म संस्कार अनुसार समय आयो त लिन आयो त म जानु छ भनेर जान पाइयो नि दुःख भएन नि त्यति बेला त दुःख त हो मर्नु भनेको दु हो तर त्यसलाई स्वीकार गर्ने बित्तिकै तपाईँको दुःख हो त्यसले त्यो दुःखले तपाईँले झप्पड हिर्काउन सक्दैन कि नत्र भने त स्वीकार नस्वीकारेसम्म त्यो दुःखले त हान्डिन्छ झप्पडै झाप्पड हान्डिन्छ तपाईँको थप्पडै थप्पड हिर्काउँछ सु नस्वीकारेसम्म तपाईँलाई दु दिन्छ त्यसले स्विकार्नुपर्छ स्विकार्नुपर्छ ल तपाईँले आफ्नो आएको जिन्दगीमा आएका यो चाहिँ रोग शोक भए यस्ता चिजहरू तपाईँले चाहेर आएको हो र होइन नि कसलाई चाहना हुन्छ रोगी हुने दुखी हुने शोक हुने पीडा हुने कसलाई चाहना हुन्छ कसैलाई त आउँछ त आउँछ त त्यसलाई त स्विकार्नुहोस् त्योसँग जुट्दै त्यस्तै दुःखसँग जुड्दै त्यही त हो नि जिन्दगी भनेको दुःख सुखसँग चाहिँ लड्दै पर्दै अगाडि बढ्नेको अर्को नामै जिन्दगी त हो त्यही त कि त हो त्यस्तै हो अब तपाईँले मात्रै त्यो जिन्दगीमा त्यसरी पर्ने त होइन सारा सकल प्राणी मात्रहरूले त यो जीवन जिएको छ भने उसले त दुःख त भोग्नै पर्छ किन भोग्नुपर्छ यो संसार नै दुःखमय छ यो दुःख भोग्ने संसार हो यो त यस्तो संसारमा आएर मलाई दुःख आयो मलाई दुःखै पर्दैन म वृद्ध हुनै मन पर्दैन म बुढो हुनै मन पर्दैन म जिर्ण हुनै मन पर्दैन म मर्न हुनै मन पर्दैन भनेर तपाईँले अस्वीकार गरेर जति जिउनुहुन्छ त्यति तपाईँले दुःख हुन्छ पीडा हुन्छ सो जिन्दगी त्यत्तिकै दुःख छ फेरि तपाईँले दुःख थपिएर बस्नुहुन्छ अनि कहाँबाट हाँस्न सकिन्छ अनि कहाँबाट खुसी हुन सकिन्छ सकिँदैन नि त्यसैले क्षन्ति गुणधर्म त त तपाईँसँग हुनैपर्छ किन हामी दुःखमय संसारमा आएका छौँ भने यो दुःखलाई सहन सक्ने क्षमता सहन शक्ति त हामीसँग चाहिन्छ त्यसैले जो मान्छेले यो स्वभाव धर्मलाई सहन्छ उसले सत्यलाई स्वीकारेको भयो नि त जस्तै तपाईँ वृद्ध हुनुपर्छ बिरामी हुनुपर्छ मरण हुनुपर्छ प्रियहरूसँग वियोग हुनुपर्छ अप्रियहरूसँग संयोग हुनुपर्छ इच्छाएका पुरा नहुनु पनि दुःख हो भनेर त्यो नहुने चिजलाई पनि तपाईँले स्विकार्नुहुन्छ भने त्यो त सत्य हो नि त त्यो दुःख सत्य हो नि त भगवान् बुद्धले सबभन्दा पहिलो सत्यको रूपमा हामीलाई प्रकाश पारेर राख्नुभयो हामीलाई अगाडि सारिदिनु भयो दुःख सत्य है दुःख भनेकै सत्य हो तपाईँको जीवनमा सुख त भ्रम मात्रै हो विपल्लास भन्छ त्यसले यो जिन्दगीमा सुख भनेको भ्रम हो दुःख भनेको सत्य हो त्यही दुःख सत्यलाई जानिसकेपछि न तपाईँले सही सत्य फेला पर्ने हो सही सत्य फेला परेपछि न तपाईँले परम सुख शान्ति प्राप्त गर्ने हो त्यसैले दुःखलाई पहिला बुझ दुःखलाई पहिला जान यो दुःख सत्यलाई हामीले धारण गर्ने बित्तिकै तपाईँले सत्यलाई धारण गरेको भयो नि त सत्यलाई धारण गर्ने मान्छेहरूले बिस्तारै अब सुख पाउँदै आउँछ सुख पाउँदै आउँछ होइन त्यसैले उपासकको बासीकार हो यो जीवनमा कतिको सहनशक्ति चाहिन्छ भन्ने कुरा त थाहा पाउनु भयो नि त अब अहिले तपाईँले यति कुरा नसुने तापनि तपाईँले आफ्नो जीवनमा हेर्नुहोस् त यसो आफ्नो जीवनलाई एकचोटि यसो तपाईँले फर्केर हेर्नुहोस् न तपाईँको जीवनमा सुख भनेको कति आयो र होइन र र तपाईँको जीवनमा दुःखहरू कति आए हेर्नुहोस् त तपाईँले एकचोटि अनुमान गर्नुहोस् त तपाईँले पन अनुमान पनि गर्नु परेन अब तपाईँले अनुभवै गरेर आएको कुराहरू के अनुमान होइन तपाईँको जीवनमा सुख धेरै आएको दुःख धेरै आएला भन्नुहोस् शुका त सुखै सुख भनेर भन्नुहुन्छ भने तपाईँले दुःखलाई जानेकै छैन चिनेकै रहेनछन अब आएका सुखहरू पनि हो एक दुईपल्ट त मलाई कस्तो रमाइलो भइदिएको थियो यो जिन्दगी त बडा आनन्द थियो मेरो त्यस्तो छनहरू भए पनि कति नै हो र क्षणभरका कुराहरू त हो नि त छनभरका सुखहरू आयो होला नि त्यो चाहिँ त्यो त बिजुली चम्के जस्तो लाप्सा टुवेटी आयो होला तर वास्तवमा हेर्नुहोस् राम्रोसँग जान्नुभयो बुझ्नुभयो भने जिन्दगी नै दुःखमय छ भनेपछि यसमा सुख भनेको त विपल विपल्लास भ्रम मात्रै हो त्यसैले जीवनको यो दुःखलाई दुःख सत्यलाई स्वीकार जब तपाईँ स्वीकार्नुहुन्छ तब तपाईँसँग शक्ति सहनशीलता गुणधर्म विकास भएर आउँछ अनि सहन सक्ने सक्षमता वृद्धि भएर आउँछ धैर्य गर्ने क्षमता वृद्धि भएर हुन्छ धेरै कुराहरू छन् उपासक उपासहरू यो जीवनमा हामीले सहनुपर्ने धेरै कुराहरू छन् सहनै पर्छ नसहँदै नसही नहुने विषयवस्तुहरू छन् नि त्यस्ता कुराहरूलाई त स्विकार्नु पऱ्यो नि त त्यस्ता कुराहरूलाई त स्विकार्नु पऱ्यो नि त किन यसरी हामीले सहनु परेको त भन्दाखेरि यो संसार भनेको चाहिँ अनित्य हो हेर्नुहोस् नित्य भनेको यो संसारमा के पनि छैन छ त छैन नि नित्य भनेको यो संसारमा केही चिज छ भने मलाई देखाउनुहोस् ल होला कति कुराहरू लामो समयसम्म नित्य भए भएछ होला कोही केही कुराहरू चाँडै होइन अनित्य भएर गएका होला नि त्यो समय परिस्थिति अनुसारको त्यो उनीहरूको अनुसार त्यो अनित्यतालाई चाँडो देखाउने र ढिला देखाउने मात्रै हुन्छ चा। तर चाहिँ वास्तवमा छेन, छेन भरमा हरेक विषयवस्तुहरू अनित्य भइरहेकै हुन्छन् अनित्य भइरहेका हुन्छन् अहिले तपाईँ र म यहाँ बोलिरहेको छु देश नसुनिरहेको छु सुनाइरहेको छु अहिले पनि हामी बिचमा थुप्रै एक सेकेन्डमा एक सेकेन्डमा करोडौँ अनित्यहरू भइरहेका छन् करोडौँ उत्पत्ति विनाश भइरहेका छन् परिवर्तन भइरहेका छन् हामीले चाल पाउनु र चाल नपाउनु मात्रैको कुरा हो तर अनित्य त भइरहेको छ है उपासक उपासिकाहरू होइन अहिले हामीले देशना गर्दै आइरहेको नै चार वर्ष हुन लागिसक्यो अब हाम्रो चाहिँ दसको त्यहाँ आयो भने त द तपाईँको चाहिँ चार वर्ष चार वर्ष अगाडिको देशना सुन्नुहोस् अहिलेको देशना कति अनित्य फेला पार्नुहुन्छ तपाईँले कति परिवर्तनहरू तपाईँले फेला पार्नुहुन्छ तपाईँको भन्तेको बोली वचनमै फरक भइसक्यो होला तपाईँको कति कुराहरू फरक भइसक्यो होला तपाईँको अनुहार भ फरक भइसक्यो होला तपाईँको विचार फरक भइसक्यो होला सोच चिन्तन ति कुराहरू फरक भइसक्यो होला यो त हामीले चाल पाउनु र नपाउनु मा मात्रै हो फरक त तर एक सेकेन्डमा करोडौँ पल्ट परिवर्तन भइरहेको छ यो संसार करोडौँ पल्ट एक सेकेन्डमा करोडौँ पल्ट परिवर्तन भइरहेको यो त विपचना ज्ञानबाट हेर्ने हो भने त्यस्ता कुरालाई पनि अनुभव गर्न सकिन्छ हो रहेछ एक सेकेन्डमा करोडौँ पल्ट होइन परिवर्तन भइरहने स्वभाव रहेछ यो संसार बढेको भन्ने कुरा नाम पनि त्यस्तै रूप पनि त्यस्तै अरे बाप्रे नाम रूप यो जगतमा नाम पनि अनित्य रूप पनि अनित्य परिवर्तन भइरहेको छ त परिवर्तनशील भएकै का कारणले गर्दाखेरि यो संसार दुःखमय अनित्य र दुःख भएकै कारणले गर्दाखेरि यो संसार अनात्मा हो आफू भने आफू भन्ने छैन म भन्ने छैन मेरो भन्ने छैन जीव भन्ने छैन जीवात्मा भन्ने छैन परमात्मा भन्ने छैन ईश्वर भन्ने छैन कहाँ पाइन्छ त्यस्तो अजर अमर भनेको केही छँदै छैन त हामी के भन्छौँ आत्मा परमात्मा जीवात्मा के के हो ईश्वर के के हो अजर अमर भन्न हुँदो यो संसारमा अजर अमर भन्ने नै हुँदैन मान्छेहरूले आत्मालाई चाहिँ अजर अमर भन्न थाल्छ होइन त्यो छँदै नभएको चिजलाई के को अझर अमर भन्नुपर्छ र छँदै छैन त होइन हामीले त्यो व्यवहारमा भन्ने मात्रै हो म मेरो भनेर चाहिँ आत्माभाव जगाउने मात्रै हो तर वास्तवमा आत्माभाव भनेको छैन अनात्मा हो संसार सबै अनात्मा नै हो अब कति मान्छेले यो बोलिरहेको भित्र बोलिरहने आत्माले बोलिरहेको भन्नु थैन कति मान्छेले त्यस्तो सोध्छ नि हामी मरेपछि आत्मा सरेर जान्छ आरे इत्यादि यो कुराहरू त भ्रम हो नि त अब अब यसो भन्दै गर्दाखेरि कति मान्छेहरूले हो र त्यस्तो हुन्छ र अब भित्र आत्मा नभएको कसरी बोल्छ मरेर गएपछि कसरी अर्को जन्म लिनको गल्ले जन्म लिन्छ भनेर चाहिँ मान्छेहरूले चाहिँ यो भ्रम पालेर बसेको हुन्छ नि त तर वास्तवमा त्यसरी चाहिँ मरेर जाँदाखेरि कुनै चिज त्यो सरेर अर्को जन्म लिने भन्ने हुँदैन तपाईँको तपाईँको कर्म संस्कारले तपाईँको जन्म हुन्छ जस्तै तपाईँले कुनै बिउ रोप्नुभयो भने त्यसमा हावा पानी गोड मेल भएपछि न त्यो उम्रिहाल्छ त्यो बिउमा कुनै आत्मा भएर त्यो उम्रेको होइन नि आत्मा भनेको पर्दै पर्दैन त्यो त हामीले चाहिँ बनाएको विषयवस्तुहरू मात्रै हो हामीले बनाएको विषयवस्तुहरू आठमा भनेको आठमाले हामीलाई बनायो भन्छौँ नि त आठमा भनेको त हामीले बनाएको विषयवस्तु हो त्यो व्यवहार गर्नको निमित्त बनाएको विषयवस्तुहरू मात्रै हो होइन अब तपाईँले बिउ रोप्नु भयो भने त्यसमा मलजल हाल्नु भएन भने त्यो उम्रिन्छ कुनै पनि हालतमा उम्रिँदैन तपाईँको होइन र त्यो आत्माले उमारेको हो र त्यो त मल जल पानी हावाले गरेर धातुहरू मिलेर गयो चतुर्महाभूत भन्छन् नि ती चिजहरू मिलेपछि त्यहाँ उम्रिहाल्छन् नि प्राणहरू चाहिँ जीवित भएर आउँछ तपाईँको तपाईँको त्यो चतुर महाभूतले तपाईँको कुनै एउटा फोहोरमा फोहोरमा तपाईँले किराहरू उत्पन्न हुन्छ त्यो सबै चिजहरू मिल्न थाल्यो भने त्यो हरेक चिजहरू मिल्यो भने उठप हुन्छ अहिले यो आवाज पनि कुनै आत्माले बोलिरहेको होइन तपाईँको सबै कुराहरू मिल्यो ए र मेरो काँती छ मेरो मनले बोल्न चाह्यो मेरो जिब्रोहरू हल्लिए होइन अनि शब्दहरू थरी थरीको निस्किएको मात्रै हो कुनै आत्माले निकालेको होइन मन चाहियो यहाँ बोल्ने यहाँ घैटी यहाँ यहाँ चाहिँ चाहियो गला चाहियो त्यसपछि यो बोलीहरूको विभिन्न शब्द निकाल्नुको निमित्त स्वर निकाल्नु नि जिब्रोहरू छ जिब्रो तपाईँ रोकेर हेर्नुहोस् त ल बोल्न सक्नुहुन्छ तपाईँ र जिब्रो भए पनि तपाईँको हाँती छैन भने तपाईँले घाँती भए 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 पनि तपाईँले बोल्न सक्दैन ल घाँती पनि छ जिब्रो पनि छ तपाईँको मनै छैन भने बोल्न सक्छ सक्दैन नि मनै मात्र भएर पनि भएन मन भए जस्तो इन्द्रियहरू पनि चाहियो तपाईँको यहाँको चाहिँ गला पनि चाहियो जिब्रो पनि चाहियो छैन नि त सबै कुराको तालमेल मिलेपछि बल्ल स्वर निस्किने हो त कसैले निकालेको होइन यो त मनले चाहेर मनको कारणले गर्दाखेरि सबै चिजहरू चाहिँ क्रियाशील भइरहन्छ त्यो क्रियाशील हुँदै गर्दाखेरि सबैको चाजोबाजो मिल्यो भने त्यो अवस्था अनुसारको कार्यहरू भइहाल्छ त्यसरी हुने हो नि त कारण कार्य धर्महरू भन्छ त्यसलाई चाहिँ धर्मको भाषामा त कारण कार्य धर्मले यो जीवन चल्ने हो होइन जन्म र मरण चल्ने हो यो कुनै आत्मा परमात्मा जीवात्मा केही हुँदैन हो यसैले यो यो अनित्य दुःख अनात्मा स्वभावले युक्त भएको यो संसार भएको हुनाले अनित्य दुःख अनात्मा स्वभाव धर्महरूलाई हामीले स्वीकार्नुपर्छ यस्ता चिजहरू तपाईँको जीवनमा उत्पन्न भइहाल्यो भने त्यसलाई सहनुपर्छ सहनु पर्छ हो पाजको यो सहनै पर्छ यो यसलाई चाहिँ के भन्छ भन्दा धम्म निजान खन्ती भन्छ स्वभाव धर्महरूलाई स्वीकारेर सहनु सहनु पर्छ सहने गुणधर्मलाई चाहिँ धम्म निजान खन्ती भनेर भनिन्छ होइन अब तपाईँको यो शरीरमा चाउरी परेर आए कति दल्नुहुन्छ तपाईँले त्यो पाउडरहरू कति दल्नुहुन्छ कति त्यो चाउरीहरूलाई लुकाउनुहुन्छ एक दिन त सत्य प्रस्फुटन भइहाल्छ कपाल फुलेर आयो सेतो भएर आयो मन परेन त्यसलाई कालो लगाइदियो कति लगाउनुहुन्छ कति छोप्नुहुन्छ तपाईँ होइन र सेतो त भइहाल्छ यो शरीरलाई तपाईँले मोती ज्वारलाल पन्नाकै लुगा लगाएर यो शरीरलाई यो जीर्ण भएर जाने यो शरीरलाई कति तपाईँ छोपेर राख्नु रा रा सक्नुहुन्छ र त्यही लुगा त्यही मोती ज्वारलाल पन्नाले लगाएको त्यो वस्त्र नै तपाईँको शरीरलाई पछि गएर भारे भन्नु भारे भएर आउँछ कति छोपिराख्नुहुन्छ र भित्रभित्र त खोक्रो भएरकै गएको छ कति छोप्न सकिन्छ त यो त अनित्य हो नि त यो अनित्यलाई त स्वीकार्नु पर्यो यसलाई त सहनु पर्छ सहनु पर्छ दुःख छ तपाईँकोमा दुःख भइहाल्छ तपाईँको यो शरीरलाई जस्तो सुकै तपाईँले मिठो मिठो खुवाएर राख्दाखेरि पनि बच्चा बेलामा हामीले मिठो मिठो खुवायो शरीर त वास वास्ती बढ्यो पुक्क पुक्क होइन शरीर त हिस्ट पुस्तो भएर आए जस्तो हो अहिले पनि त्यसरी चाहिँ धन छ सम्पत्ति छ खान पाइरहेकै छ भने पछि अहिले पनि यो शरीर त झन्झनै ठुलो ठुलो हुनुपर्ने झन्झनै बलियो बलियो हुनुपर्ने जस्तो लाग्दैन तर त्यसो हुँदैन किन त भन्दाखेरि तपाईँको कर्म संस्कार पनि छ आयु संस्कार हुन्छ तपाईँको जीर्ण हुने स्वभाव भएको यो संसार यो अनित्य संसारमा त तपाईँको आयु संस्कार सकिँदै गइसकेपछि त जतिसुकै खाओस् जतिसुकै लाओस् जस्तो सुकै तपाईँको यस आरामसँग बसोस् यो शरीरले त आफ्नो स्वभाव त देखाइहाल्छ होइन उमेर गर्दै गइसकेपछि त हिराइ खाए पनि मोती नै खाए पनि के फरक पर्छ र तपाईँको जीर्ण भएको जीर्ण भएर जाने यो स्वभाव अनित्य भएर जाने स्वभावले थ्याक्नै सक्दैन नि तपाईँको होइन यो स्वभाव धर्मलाई तपाईँले पैसाले किन्न सक्ने धनले किन्न सक्ने मनले किन्न सक्ने तनले किन्न सक्ने हुँदैन नि यो त स्वभाव धर्म हो यो त स्वभाव धर्म यो अनित्य स्वभाव धर्म हो होइन यस्ता स्वभाव धर्महरू त अब कसरी रोक्ने त्यसलाई त तपाईँले सहनै पर्छ जति चारो स्वीकार तपाईँले सहन सक्नुभयो त्यति चारो तपाईँलाई तपाईँको मन शीतल हुन्छ शान्त हुन्छ होइन र हो यसलाई के भन्छ धम्म निजान खन्ति धम्म निजान खन्ती संसारैको स्वभाप धर्मलाई स्वीकार्दै यसलाई सहँदै जीवन पनि जिउनु पर्छ जति अस्वीकार गर्यो त्यति सहन सक्दैन जति सहन नसक्नु त्यति तपाईँले दुःख हुन्छ जीवन त्यत्तिकै दुःख छ फेरि तपाईँ किन दुःख पनि खुरुक्क स्वीकार्ने खुरुक्क सही होइन अब तपाईँको जीवनमा तपाईँको चाहिँ यो अर्को पनि सहनु पर्ने क्षति छ अधिवासन खन्ती भन्ने छ अधिवासन खन्ती भनेको चाहिँ कस्तो त भन्दाखेरि तपाईँको चाहिँ जस्तै तपाईँको जीवनमा धेरै कुराहरूले दुःख निम्ति आउँछ जस्तै क्लेस भन्ने हुन्छ तपाईँको हृदयलाई फोहोर पार्ने हृदयलाई विभिन्न चिजहरूले दूषित पार्ने कुराहरू हुन्छ जस्तै लोभ द्वेष मोह मान अभिमान कमन्द ईर्ष्या उदच्छ कुकुच थिन मिद्ध आदि इत्यादि तपाईँको जीवनमा त्यस्ता क्लेस भन्छ त्यसले होइन त्यस्ता क्लेसहरूलाई पनि तपाईँले पर्छ तपाईँले सहनु भएन भने त्यसले तपाईँलाई थप दुःख दिइहाल्छ जस्तै लोभले तपाईँलाई दूषित बनाउँछ लोभले तलाई तपाईँलाई दूषित बनाएर तपाईँलाई दु नै दिन्छ लोभले तपाईँलाई सुख दिन्छ भनेको हुँदै हुँदैन द्वेषले तपाईँलाई दुःखै दिन्छ त्यसले सुख दिँदैन मोहले तपाईँलाई दुःखै दिन्छ सुख दिँदैन मानले तपाईँलाई दुःखै दिन्छ सुख दिँदैन यस्ता यस्ता आकुशलहरू हुन्छन् होइन अब लोभ द्वेष मोह र मान यी चारवता यी क्लेसहरूले त तपाईँलाई अपाय दुर्गतिमा पतन गराइदिन्छ नरक प्रेत असुर तिरिएकोमा तपाईँले पतन गराइदिन्छ भनेपछि अब दुर्गतिमा पतन गराइदिने त्यस्ता अकुशल क्लेसहरूले तपाईँलाई सुख दिन्छ त दिँदैन नि हो त्यसैले तपाईँले यो लोभ द्वेष मोह र मान अहिले चारवटाको लागि मूल है मूल लोभ द्वेष मोह मानलाई तपाईँले जति सहन सक्यो त्यति तपाईँलाई सुख हुन्छ जति चाँडो त्यसलाई स्वीकारेर हो लोभ है ओ, यो भनेर त्यसलाई जान्न सक्यो बुझ्न सक्यो स्वीकार्न सक्यो त्यति चाँडो तपाईँले उसलाई चाहिँ सहन सक्ने क्षमता वृद्धि हुन्छ त्यसैले लोभ तपाईँको हृदयमा उत्पन्न भइहालेको खण्डमा पनि त्यो लोभले प्रतिक्रिया गर्न नपाउने किसिमले तपाईँले त्यो लोभलाई पनि सहाइदिनुपर्छ द्वेषलाई पनि तपाईँले सही दिनुपर्छ मोहलाई पनि सही दिनुपर्छ मानलाई पनि सही दिनुपर्छ सहन सक्दैमता हुनुपर्छ तपाईँको चाहिँ त्यसलाई चाहिँ स्वीकार्दै त्यसलाई चाहिँ धैर्य गर्दै त्यसलाई सहँदै बस्नुपर्छ लोभ लाग्यो भन्दैमा लोभलाई सहेन भने लोभले कस्तो परिणाम निम्त्याउँछ तपाईँलाई थाहा छ द्वेषलाई तपाईँले सहनु भएन भने द्वेषले कस्तो परिणाम निम्त्याउँछ त्यसलाई थाहा पान्छ मोहको परिणाम कस्तो हो मानको परिणाम कस्तो भन्ने कुरा पनि तपाईँले बुझ्नुहुन्छ नै लोभको कारणले कस्तो हानि हुन्छ द्वेषको कारणले कस्तो हानि हुन्छ मोहको कारणले कस्तो हुन्छ मान अभिमानको कारणले कस्तो हानि हुन्छ भन्ने कुरालाई जानेर त्यो लोभ द्वेष मोह र मानलाई सहेर त्यसलाई धैर्य गरेर बस्यो भने त्यसबाट हुने लाभलाई जानेर तपाईँले शान्ति सहनशीलता सहन शक्ति वृद्धि त गर्नै पर्छ जीवनमा गर्नै पर्छ होइन त्यस्ता चाहिँ तपाईँको द्वेष महान रूपी क्लेशलाई पनि तपाईँले धैर्य गर्न सक्ने सहन सक्ने होइन यसरी भित्री कुराहरूलाई पनि हामीले सहनु सक्ने क्षमता वृद्धि गरिराख्नुपर्छ अब हामी त पृथक पृथकजनहरू होइन यस्ता चाहिँ तपाईँको भूमिमा नपुगेसम्म आर्य आर्यजनमा नपुगेसम्म लोभ द्वेष मोह मान त भइरहन्छ होइन अब पृथक जन तपाईँ हामी अहिले चाहिँ जति पनि छन् नि मान्छेहरू जन भइरहेका मान्छेहरूले यो सहनशीलता धैर्यता होइन यो सहन शक्ति भएन भने त पृथकजनको जीवनमा त थुप्रै हानि हुन्छ नि तपाईँ थुप्रै हानी हुन्छ सहनुपर्छ हो बासको बास यसरी पनि सहनुपर्छ यसरी पनि सहनुपर्छ किन भन्दाखेरि तपाईँ यो संसारमा जन्म लिइरहनु भनेकै तपाईँ मुक्त पुरुष होइन नि शुद्ध पुरुष होइन नि पूर्ण पुरुष होइन नि तपाईँ त यस जीवनमा यसरी चाहिँ जन्म लिइरहनु परेकै भनेकै अपूर्ण भएकै कारणले पूर्ण हुनुको निमित्त जन्म लिन आएको भनेपछि यो पृथक जन यो जीवनमा धैर्यता गुणधर्म भइएन भने त्यत्ति त अपूर्ण छ यो जीवन फेरि पूर्ण गर्न सक्दै सक्दैन तपाईँको सहनशीलता भएन भने सहनशक्ति तपाईँमा वृद्धि छैन भने त्यसै त अपूर्ण जीवन के को पूर्ण हुन्छ अब हुनै सक्दैन हुनै सक्दैन त्यसैले लोभ द्वेष मोह र मानरूपी क्लेसहरूलाई पनि सहनु सहने अभ्यास हुनुपर्छ हामीमा जति तपाईँले सहन सक्यो त्यति त्यसबाट लाभै हुन्छ सहनशीलता भनेको चाहिँ तपाईँले आफूले सहनुभयो भने आफूलाई पनि लाभ हुन्छ र अरूलाई पनि लाभ हुन्छ तपाईँले सहनशीलता क्षान्ति गुणधर्म तपाईँले विकास गर्नु पर्यो भने आफू पनि हानिबाट बचिन्छ अरूलाई पनि हानिबाट बचाउन सकिन्छ आफू पनि हानिबाट बचियो अरू पनि हानिबाट बचियो आफू पनि लाभ ला आफूलाई पनि लाभ भयो अरूलाई पनि लाभ भयो त्यसैले तपाईँले सहने गुणधर्म क्षान्ति गुणधर्म तपाईँले जब तपाईँले सहनुहुन्छ नि तपाईँले आफूलाई पनि सुरक्षा गरेको भयो अरूलाई पनि सुरक्षा गरेको भयो आफूलाई पनि सुरक्षा र अरूलाई पनि सुरक्षा हुने गुणधर्म हो यो क्षान्ति गुणधर्म क्षान्ति शान्ति गुणधर्म क्षान्ति पारमिता भनेको त्यस्तो हुन्छ यदि सहन मात्र सकिएन भने तपाईँले लोभ द्वेष मोह र मानको कारणले गर्दाखेरि आफूलाई पनि हानि हुन्छ हेर्नु त्यो लोभ देश मोह र मानलाई सहेन भने त्यो लोभ देश मोह र मानको कारणले गर्दाखेरि अरूलाई पनि हानि हुन्छ कि किन भन्दाखेरि लोभ देश मोह र मानले भनेको कुनै लाभ गर्दै गर्दैन तपाईँको त्यसले हानि नै गर्छ त्यसले नोक्सान नै गर्छ त्यसले त्यसले दुःख नै निम्त्याउँछ त्यसले पता नै गर्छ त्यसले अनि त्यस्ता चिजहरूले हाम्रो हृदयमा पालेर राख्नु भनेको आफू पनि पतन हुनु हो त्यस्ता पतन व्यक्तिहरूले अरूलाई पनि पतन गरिदिन्छ तपाईँ अरूलाई पनि पतन गरिदिन्छ त्यसैले क्षन्ति गुणधर्म यो चाहिँ अधिवासन खन्ती होइन आफूभित्र रहेका जुन विषयहरूले हानि नोक्सानी गर्छ त्यस्ता विषयहरूलाई हामीले सहने धैर्य गर्ने सम्हाल्ने भनेको अब तपाईँलाई कति रिस उठ्छ होला रिस उठ्छ होला कहिलेकाहीँ त होइन ए डाँडा किटेर भए पनि सहनु पर्छ तपाईँको त्यो डेष त्यो क्रोध त्यो रिसले यदि तपाईँले सहनु भएन भने धैर्य गर्नु भएन भने त्यो क्रोधले तपाईँलाई पनि खरानी बनाइन्छ त्यो क्रोधको कारणले तपाईँ सामुन्ने जसलाई तपाईँले क्रोध गरिरहनुपर्छ उसलाई पनि खरानी बनाउन सक्छ त्यस्तो स्वभाव हुन्छ क्या त्यसैले त्यति बेला तपाईँले त्यो डेसलाई तपाईँले सम्हाल्नुभयो सहनुभयो भने आफू पनि खरानी हुनबाट बचियो र अरूलाई पनि खरानी हुनुभए त बचाइयो तपाईँले कति लाभ भयो हेर्नुहोस् त त्यसलाई तपाईँको हिसाबबाट त अधिवासन खन्ती आफूभित्र रहेका क्लेसहरूलाई सहने सहरूलाई रोक्ने क्रेसहरूलाई धैर्य गर्ने क्षमता गुणधर्म अभिवृद्धि गरिन्छ भने त्यसलाई अधिवासन खी अधिवासन छान्ति भनेर भनिन्छ कति लाभ भयो त हेर्नुहोस् त त्यो क्षान्तिले तपाईँलाई कति उपकार हुन्छ ल भन्नुहोस् त होइन र त्यसैले हाम्रो हो भगवान् बुद्ध बोरी सत्व भएको समयदेखि नै भगवान् बुद्धहरूले यो शान्ति पारमिता गुण धर्मको विकास गरेर आएको हुन्छ असाध्यै मेहनत गरेर आएको हुन्छ यो शान्ति मात्र भइएन भने तपाईँ निर्वाणमा कहिले पनि पुग्दैन सहनै नसक्ने मान्छे पनि सहन शक्ति नै छैन पनि अनि कसरी उसले गर के गर्छ र केही गरेर सक केही गरेर खाँदैन उसले उसको जीवनमा मङ्गल पनि हुँदैन उसको जीवनमा धर्म पनि हुँदैन र उसको जीवनमा निर्वाणको ढोका पनि खोल्दैन र सुगति पुग्ने देव र ब्रह्मलोक पुग्ने पर्यङ पनि हुँदैन त्यस्ता व्यक्तिहरू त्यसैले सहन सक्ने क्षमता नभएका व्यक्तिहरूको चाहिँ पतन निश्चित हुन्छ धेरै कुराहरू सहनुपर्छ बासुबासुका जिन्दगीमा थुप्रै कुराहरू है यो कुरा गर्दै गर्दाखेरि आज समय धेरै गइसकेको भएर आज धेरै लामो चाहिँ गरौँ फेरि भोलि एकचोटि पनि यो क्षन्तिको विषयमा थप कुराहरू गरौँ जस्तै अस्तो लोक धर्मका कुराहरू सहनु पर्ने तपाईँको सहनु पर्ने सुख आइपर्दाखेरि पनि आत्ती ए सुख आइपर्दाखेरि मातिने दुःख आइपर्दाखेरि आत्तिने स्वभाव हुन्छ नि त हामी त्यस्ता चिजहरू सुख पनि सहनु पर्छ दुःख पनि सहनु पर्छ जिन्दगीमा यस्ता कुराहरूको बारेमा हामी भोलि कुरा गरौँला र भगवान् बुद्धले कस्ता कस्ता कुराहरूलाई सहनु परेको थियो उहाँले कस्ता कस्ता कुराहरूलाई सहनुभयो भन्ने जस्ता कुराहरूको उदाहरणसहित भोलि पनि शान्ति पारमिताको बारेमा अलिकति चर्चा गर्नुपर्ला आजको लागि यति नै उपासक उपासकाहरू तपाईँहरूले सुनिदिनु भयो तपाईँहरूको जीवनमा पनि यो शान्ति गुणधर्म अभिवृद्धि होस् जीवनमा थुप्रै कुराहरू सहनुपर्छ थुप्रै कुराहरूलाई स्वीकार्नुपर्छ थुप्रै कुराहरूलाई हामीले धैर्य गर्दै जानुपर्छ किन भन्दाखेरि यो संसार अनित्य छ दुःखमय छ यो संसार अनात्मा छ हामी <laughs> त कहिलेकाहीँ कस्ता भइरहेका हुन्छौँ भन्दाखेरि ए अनित्य दुःख अनाथमा यो संसारमा पनि नृत्य थानिरहेका हुन्छौँ सदा सर्वदा बाँचिरहने जस्तो होइन कहिले चावरी नै नपर्ने जस्तो कहिले चाहिँ तपाईँको जिर्नै नै नहुने जस्तो कहिले मरनै नहुने जस्तो हामी चाहिँ नृत्य थानिरहेका हुन्छौँ सुख थानिरहेको हुन्छ यो जीवनमा आत्मा थानिरहेको हुन्छ जिन्दगीमा अनि म मेरो भन्ने भाव उत्पन्न हुन्छ तपाईँको अनि म मेरो भन्ने भाव उत्पन्न भएपछि धन सम्पत्तिहरू पोको मात्रै पार्ने हुन्छ क्या जुन पोको पारेर के कामै छैन मर्ने बेलामा त सबै छोडेर जानुपर्छ अब तपाईँसँग करोडौँ छ अरबौँ छ भने पनि अनित्य भनेर बुझेन दुःख भनेर बुझेन अनात्म भनेर बुझेन भने तपाईँले त्यो हो पोको मात्र पार्छ मानव सदा सर्वदा आफ्नै भइरहने जस्तो तपाईँको भनिएको धन सम्पत्ति पनि एक दिन त सबै छोडेर जानुपर्छ बेला भएको बेलामा समय भएको बेलामा नि तपाईँले त्यो धन सम्पत्तिलाई सही रूपमा तपाईँलाई सदुपयोग गरेर गयो भने अनित्य दुःख अनाटमा त्यो दुःखबाट तपाईँ बचियो नि अब अनित्य भएर तपाईँ मरण भए पनि आहा मैले त होइन त्यत्रो धन सम्पत्ति थियो मैले त पुण्य गरेर गए गएको छु नि त लिएर जाने सम्पत्ति मैले बनाएको छु नि त भनेर तपाईँ त्यसमा खुसी भएर जान सक्नुहुन्छ नि त त कोही कोही मान्छेहरू त्यस्तो हुन्छ नि त तपाईँको ए सदा सर्वदा रहिरहने जस्तो आज हो कि भोलि भइसकेको मान्छेहरू पनि बाबा धनको पछि लागेकै छ मान मा, मान अभिमानको पछि लागेकै छ तपाईँको चाहिँ इज्जत को लागि भनेर परेकै छ तपाईँको लिएर जाने सम्पत्तितिर चाहिँ छैन किन भन्दाखेरि उनीहरूले अनित्य दुःख अनात्माले बुझेकै छैन र एक दिन तिनीहरूले चाहिँ अनित्य दुःख अनात्मा नबुझेको कारणले गर्दाखेरि उनीहरू एक दिन थुप्रो ठुलै ठुलै दु पर्नेछ सहनै नसकिने खाले दु आइपर्छ उनीहरूलाई किन भन्दाखेरि सहन सक्नको लागि त अनित्य दुःख अनात्माको अभ्यास गरिराख्नुपर्छ त्यसले तपाईँको छान्ति गुण धर्म वृद्धि गर्छ त अब त्यो अभ्यासै छैन भने छान्ति गुणधर्म पनि वृद्धि हुँदैन र एक दिन मर्दाखेरि चाहिँ साह्रै पीडा भएर सनै नसकिने गरी मुटु नै फुटेर मर्नुपर्ने हुन् अवस्था पनि आउन सक्छ त्यो छान्ति गुणधर्म भएन भने त्यसैले छान्ति गुण धर्मको दा पालना गर्ने मान्छेहरूको जीवन बाँच्दाखेरि पनि शीतल शान्त हुन्छ मर्दाखेरि पनि शीतल शान्त हुन्छ ल त बाँच्बाहरू देशना श्रद्धा आस्था गौरवपूर्वक तपाईँले सुन्नु दिनुभयो त्यसको लागि धेरै धेरै साधुवाद छ सा। तपाईँहरूको जीवनमा पनि शान्ति गुणधर्महरूको विकास होस् होइन अनि त्यो दुःख अनात्मालाई बोध गरेर शान्ति गुणधर्मको विकास गर्दै निर्वाणको ढोकालाई खोल्न सकोस् सबैलाई यही शुभकामना भन्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ र अन्तमा अब पुण्यान्वयन गरौँ पुण्यान्वयन गर्नु अगाडि यहाँ केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन गर्नुपर्ने छ है यहाँ हाम्रा एकजना उपासिका सितु उपासिका लेख्नुहुन्छ है त्रिभुवी विपसना ध्यान केन्द्रको लागि चैत महिनाको श्रद्धा दान भनेर उहाँले चाहिँ मासिक सदस्यता दान धर्मदानको रूपमा उहाँहरूले पूर्ण शोभा ताम्राकार महाबौद्ध रु एक हजार विश्व ताम्राकार महाबौद्ध एक हजार सितुतुलादर असन एक हजार ज्ञानीदेवी साक्य महाबौद्ध एक हजार कमला चित्रकार महाबौद्ध एक हजार सानोमाया चित्रकार महाबौद्ध एक हजार तारा चित्रकार महाबौद्ध एक हजार जम्मा रो साठ हजार श्रद्धा दान व्यक्त गर्नुभएको छ त्रिभुदी विपसना ध्यान केन्द्र निर्माणको कार्य सुसम्पन्न होस् भन्ने आशिका गर्दै हाम्रो कार्यहरू अहिले चाहिँ एक तल्लाबाट अरू हाम्रो पिल्लरहरू उधिँदैछ होइन अब हुँदैछ कामहरू अगाडि बढ्दैछ होइन सबैको साथ सहयोगले चाहिँ कार्यहरू हुँदै गइरहेको यो अवस्था हाम्रो लागि सन्तोषजनकै छ त्यसैले चाहिँ साथ सहयोग दिइरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासकुवासिकाहरूलाई उपास धेरै धेरै साधुवाद पनि व्यक्त गर्न चाहन्छु है र अर्को हिजो हाम्रो चाहिँ एउटा पुच छ हाम्रो है काठमाडौँबाट हाम्रा उपासक उपासकुवासिकाहरूको एउटा समूह आठजनाको समूह पुच छ उहाँहरूबाट पनि हरेक महिना यसरी नै तपाईँको मासिक रूपमा धर्मदान दिँदै आउनुभएको छ र चैत महिनाको रु आठ हजार पनि लेतापुचबाट पनि त्रिभोधी विवशना ध्यान केन्द्र निर्माणको लागि श्रद्धादान व्यक्त गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ लेता पुचलाई धेरै धेरै साधुबाद व्यक्त गर्न चाहे है अनि त्यस्तै गरी एकजना हाम्रा चाहिँ उपसिका हुनुहुन्थ्यो यो चाहिँ कुन चाहिँ त भन्दाखेरि यो आ, यो नन्द शोभा नन्द शोभा टाम्राकार उपासिकाबाट पनि त्रिभुणी विवचना ध्यान केन्द्रको लागि श्रद्धा दान स्वरूप उहाँले पनि रु आठ हजार श्रद्धा दान व्यक्त गर्नुभएको छ नन्द शोभा टाम्रा कार मरु टोल काठमाडौँ भनेर भएको छ उहाँको परिवारबाट त्रिभोधी विपसना ध्यान केन्द्र निर्माणको लागि रु आठ हजार श्रद्धा दान व्यक्त गर्नुभएको आनुभावले उहाँको सम्पूर्ण परिवारलाई सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् रोग सोग भयान्तर विघ्न बाधा दिनदशा रहित होस् भनेर पनि शुभकामना पनि व्यक्त गर्न चाहे है यसरी चाहिँ त्रिवणी विवसना ध्यान केन्द्रको लागि विभिन्न श्रद्धावन्त उपासक वासिकाहरूले यसरी सक्दो रूपमा आर्थिक रूपमा भौतिक रूपमा साथ सहयोग दिइरहनु भएको छ तपाईँहरूको पनि साथ सहयोग अवश्य पनि पाउने छु भन्ने आशा विश्वास पनि लिन चाहन्छु यो ध्यान केन्द्र हाम्रो ध्यान केन्द्र राम्रो ध्यान केन्द्र यो सबैको ध्यान केन्द्र हामी यसलाई चाहिँ एक तल्लालाई हामी अब फिनिसिङ गरेर भए पनि चाँडोभन्दा चाँडो ध्यान शिविरहरू सञ्चालन गर्ने बसोबास गर्ने आदि इत्यादिको कार्यमा पनि हामी लागि परिरहेका छौँ है हेरौँ अब कसरी चाँडोभन्दा चाँडो कसरी सकाउन सकिन्छ हामी त्यतातिर हामी ध्यान दिइरहेका छौँ होइन एकतर्फ चाहिँ हामी माथि तल्ला पनि थपिँदै जाने र तल हामी चाहिँ फिनिसिङ पनि गर्दै जाने ताकि चाँडोभन्दा चाँडो ध्यान शिविर पनि सञ्चालन एउटा मात्र तल्ला राम्रोसँग फिनिसिङ गरे पनि धेरै ध्यानका कुराहरू होइन ज्ञानका कुराहरू सञ्चालन गर्नको लागि हामीलाई टेवा मिल्छ त्यो त्यो हिसाबले चाहिँ होइन त्यसैले चाहिँ सम्पूर्ण उपासक उपासिकाहरूलाई सार सहयोग दिने हुने सम्पूर्ण श्रद्धावन्त होइन मनकारी दाताहरूलाई धेरै धेरै साधुवाद र आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग पाउने आशा एवं विश्वासका साथ अब अन्तमा पुण्यन्वयन गर्न चाहेँ यो पुण्यको अनुभवले श्रद्धे गुरुव र न्यान पुण्यको मासिवरन्त्य लगायत श्रद्धा गुरुव र साधो उपवंश लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता अमनुष्य सत्व प्राणी तपाईँ हामी सबैका बिजा जन्मेका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित हितमङ्गल कल्याण जे होस् भन्दै पुण्यन्वयन चाहेँ पवतु शब्दमङ्गलम् इदं नो ज्ञातिनाङ्गोतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनाङ्गोतु सुखितावन्तु ज्ञातयो इदं नो ज्ञातिनाङ्गोतु वन्तु ज्ञातयो एतावता सम्यहि सम्बतं पुण्यसम्पदं नुमोदन्तु सभसम्पत्ति सिद्धिया एतावता च अम्मेहि सम्बतं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सभ्यसम्पत् सिद्धिया एतावता च अम्मेहि सम्बतं पुण्यसम्पदं सभ्ये भूता अनुमोदन्तु सर्विया Saadu saadu saadu, bhavatu, sab mangalang, sabay ko Jehos mangalos kalyanos, sabay lai saadu ba?